नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो टेक सुजन च्यानलमा। र साथीहरु, आज चाहिँ मैले एउटा भिडियो लिएर आएको छु जसमा चाहिँ हामी Realme ले भर्खरै लन्च गरेको Narzo 20 Pro को बारेमा कुरा गर्न गइरहेका छौं। र यदि तपाईहरु Realme को फ्यान हुनुहुन्छ र Realme को फोन चाहिँ तपाईहरुलाई मन पर्छ भने यो भिडियो चाहिँ तपाईहरुकै लागि हो र पुरा हेर्दिनुहुन्छ भन्ने चाहिँ आशा राख्दछु। र तपाईहरुको टाइम वेस्ट नगरी भिडियो स्टार्ट गरौँ। Realme ले चाहिँ भर्खरै इन्डियन मार्केटमा चाहिँ यो फोन लन्च गरेको छ र यसै साथै यसका मेन अब हाइलाइटिङ फिचर्सहरुको कुरा गर्दा चाहिँ यसको मोस्ट हाइलाइटिङ फिचर्स भनेको चाहिँ यसको परफर्मेन्स र ब्याट्री हो। र यसको परफर्मेन्सको कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईले अक्टा कोरको MediaTek-बाट चाहिँ गेमिङ फोकस चिपसेट Helio G95 भन्ने चिपसेट पाउनुहुनेछ। र यदि तपाईहरु चाहिँ गेमिङ फोनहरु खोज्दै हुनुहुन्छ भने चाहिँ अब यो फोन चाहिँ तपाईहरुको लागि पनि एउटा रिकमेन्ड गर्न चाहन्छु। र अब यसको डिस्प्लेको कुरा गर्दा चाहिँ यसमा चाहिँ 6.5 इन्चको फुल HD प्लस IPS प्यानल दिएको छ, जुनमा चाहिँ तपाईले 90 हर्ट्जको रिफ्रेश रेट पनि पाउन सक्नुहुनेछ। र अब यसको टच स्याम्पलिङ रेटको कुरा गर्दा चाहिँ यसमा चाहिँ 120 हर्ट्जको टच स्याम्पलिङ रेटको सपोर्ट पनि दिएको छ, जुन चाहिँ एउटा गेमिङ फोन या गेमिङ बेस्ड फोनको लागि पनि एउटा राम्रै फिचर्स पनि हो। र अब यसको ब्राइटनेसको कुरा गर्दा चाहिँ नर्मल्ली फोनहरुमा चाहिँ 400 निट्सको तिरको ब्राइटनेसहरु आएको हुन्छ नर्मल फोनहरुमा चाहिँ, तर यसमा चाहिँ 480 निट्सको ब्राइटनेस छ भने चाहिँ जुन चाहिँ एउटा राम्रै कुरा हो। एउटा प्लस पोइन्ट चाहिँ Realme चाहिँ दिएको छ जुन चाहिँ आफ्नो डिस्प्लेमा। र अब यसको ब्याट्रीको कुरा गर्दा चाहिँ साथीहरु यसमा चाहिँ 4500 mAh को चाहिँ ब्याट्री दिएको छ, जुनमा चाहिँ तपाईले 65 वाटको सुपर डार्ट फास्ट चार्जिङ पनि सपोर्ट पाउनुहुनेछ, जुन चाहिँ Realme ले एउटा प्लस पोइन्ट पनि हाइलाइटिङ फिचर्स पनि यसमा दिएको छ। र अब यसको स्टोरेज र र्यामको कुरा गर्दा साथीहरु यो चाहिँ इन्डियामा चाहिँ अब इन्डियाको कुरा गर्दा चाहिँ इन्डियामा चाहिँ यो 6GB र्याम र 128GB सहित 8GB र्याम र 128GB को भेरिएन्टमा चाहिँ लन्च भएको छ। भनेपछि नेपालमा पनि यही नै आउने गर्दछ। र यसको स्टोरेजको चाहिँ कुन चाहिँ स्टोरेज छ भन्दाखेरि चाहिँ यसमा चाहिँ UFS 2.1 को स्टोरेज दिएको छ, जुन चाहिँ अब तपाईको मल्टिटास्किङ गर्दाखेरि पनि निकै नै राम्रो फ्लुएन्ट परफर्मेन्स दिन्छ यसले। र अब यसको अर्को कुरा गर्दा चाहिँ यसको मोस्ट हाइलाइटिङ कुरा चाहिँ अर्को क्यामेरा पनि छ साथीहरु, जसमा चाहिँ तपाईले 48 मेगापिक्सलको सोनीको IMX681 सेन्सर पनि पाउन सक्नुहुनेछ, जुन चाहिँ यो सोनीबाट एउटा फ्ल्यागशिप सेन्सर पनि हो। र यसको 8 मेगापिक्सलको चाहिँ वाइड एंगल क्यामेरा दिएको छ भने 2 मेगापिक्सलको डेप्थ सेन्सर दिएको छ र 2 मेगापिक्सलको म्याक्रो सेन्सर पनि दिएको छ, जसले चाहिँ तपाईले क्वाड रियर क्यामेरा पनि भन्न सक्नुहुनेछ। र अब यसको फ्रन्ट क्यामेरा कुरा चाहिँ साथीहरु यसमा चाहिँ 16 मेगापिक्सलको सोनीको IMX471 को सेन्सर दिएको छ, जुन चाहिँ अब एउटा राम्रो सेन्सरै मान्न सकिन्छ। र अब यो अगाडि फ्रन्ट क्यामेरा चाहिँ तपाईले के फिचर्स पाउनुहुन्छ भने यसमा चाहिँ तपाईले AI ब्युटी, फ्रन्ट प्यानोरामा, नाइट स्कोप, त्यसपछि पोर्ट्रेट मोडहरु जस्ता तपाईले निकै फिचर्सहरु राम्रो फिचर्सहरु पाउनुहुनेछ। र अब यसको अपरेटिङ सिस्टमको कुरा गर्दा साथीहरु यसमा चाहिँ तपाईले Realme UI को 2.0 भन्ने Realme UI 2.0 भन्ने चाहिँ अपरेटिङ सिस्टम पाउनुहुनेछ, जुन चाहिँ Android 11 मा चाहिँ बेस्ड अन टप छ, जुन चाहिँ एउटा राम्रो कुरा हो। र अब यसको प्राइसको कुरा गर्दा चाहिँ साथीहरु यदि यो चाहिँ अब नेपालमा आयो भने चाहिँ यसको 6GB र 128GB को भेरिएन्ट चाहिँ लगभग 24000 सम्म चाहिँ तपाईले पाउन सक्नुहुनेछ नेपाली बजारमा। र 8GB र 128GB को चाहिँ तपाईले 27179 रुपैयाँ चाहिँ लगभग एक्सपेक्टेड प्राइसमा चाहिँ पाउन सक्नुहुनेछ। र अब यो फोन चाहिँ कहिले आउँछ र यसको लन्च चाहिँ नेपालमा कहिले हुन्छ भन्ने कुरा आयो। र अब यसको मेन कुरा चाहिँ साथीहरु अब यो चाहिँ कस्तो भन्दाखेरि भर्खरै इन्डियामा लन्च भएको अनुसारले हेर्दाखेरि चाहिँ अब आउने अक्टोबर महिनासम्म चाहिँ नेपालमा लन्च हुने धेरै सम्भावना देखिएको छ। र अब यसको कन्क्लुजनको कुरा गर्दा चाहिँ यसको डिस्प्ले, परफर्मेन्स, ब्याट्री, स्टोरेज र क्यामेरा हेरिकन चाहिँ नेपालमा यो फोन 30,000 मुनिसम्म चाहिँ लन्च भयो भने चाहिँ यो चाहिँ एउटा वान अफ द बेस्ट फोन हुने चाहिँ मलाई लाग्छ, किनभने यसका डिस्प्ले, परफर्मेन्स, ब्याट्री, स्टोरेज सबै नै निकै नै राम्रा छन्। र यसमा चाहिँ तपाईले अन्डर 30,000 मा चाहिँ तपाईले 65 वाटको सुपर डार्ट फास्ट चार्जिङ सपोर्ट चाहिँ कुनै ब्रान्डले नि दिन सकेको छैन, जुन चाहिँ एउटा इम्प्रेसिभ कुरा नै हो। र अब यसको लन्च डेटको चाहिँ अफिसियली कन्फर्म हुने बित्तिकै चाहिँ म अर्को एउटा भिडियो बनाएर चाहिँ तपाईहरुलाई भन्ने छु। र आजलाई चाहिँ यति भन्दै तपाईलाई यो फोन कस्तो लाग्यो भनेर तल कमेन्टमा चाहिँ भन्न नबिर्सिनु होला। र यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। र सब्स्क्राइब गर्ने बित्तिकै तपाईले त्यो बेल नोटिफिकेसनको आइकन चाहिँ अलमा राख्दिनु होला, किनभने चाहिँ मैले भिडियो हाल्ने बित्तिकै तपाईहरुलाई चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईहरुले भिडियो हेर्न सक्नुहुनेछ। र अब आजलाई चाहिँ यति भन्दै साथीहरु हस्त नमस्ते।